कांग्रेस का अगर विशेष प्रमाण छ भन्ने नेता खुशी नपारिकन त तपाईको सरकार चल्न पनि सक्दैन म बुझ्दछु एकजोट नै एकजोट पाला आउँदैन 21 सीट को अनि त्यो बेला प्रधानमन्त्री को के दावेदार को अर्कालाई फसाउने जुन नियत राखेर यो कार्य गरेको छ म सम्पूर्ण जनसमुदायलाई यसलाई नजिकबाट हेर्नको निमित्त अपील गर्न चाहन्छु बुद्धराज नेवान सर स्वागत छ हजुर नमस्कार राष्ट्रसभाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेका छन् के भन्न चाहनुहुन्छ पहिला गिदै गाउँ कि के हो चयन छैन दिनमा मलाई निन्द्रा छैन राति राम्री राम्री तरुणीको पैमरेकै जाति रवि लामिछाने पक्राउ पर्नु त्यही हो जाति रवि लामिछाने पक्राउ पर्नु जाति हो त्यसको पैमरेकै जाति किन सम्हाल्न गएको थियो हिजो कस्तो सम्हाल्न के भन्न खोज्नु भएको तपाईले शेरचन्द्र ओलीलाई किन साथ दिए जनताले उनलाई त शेरचन्द्र ओलीको पुराना दलहरूको विरुद्धको पात्र हो नि त ऊ अब आज रवि लामिछानेको अगाडि आउन सक्छ यो नयाँहरू उदाउन सक्छन् उनलाई तिन निमिटाले पार्न पर्छ भनेर उनीहरू लागि परे उनीहरू त रवि लामिछानेलाई जसरी पनि सक्नु छ भनेको आएको प्रचण्ड देउबा ओली यिनीहरूको त रविलाई सक्ने नै उद्देश्य हो संयुक्त प्रयासमा रवि लामिछाने हो कस्तो कुरो गरे त्यो नयाँ आए पछाडि उनीहरूको त भाग खोसियो नि त प्रचण्डले त चितवन छोडेर भाग्नु पर्यो आज 21 सिट राष्ट्रपाले जितिदिनु भनेको एमाले र काङ्ग्रेसका सदस्यको संख्या घट्यो आज राष्ट्रसभा कार्यकर्ताले सडक आन्दोलनको घोषणा गरिसकेका छन् यो सरकार कति लामो समयसम्म जान्छ अब भन्ने कुराको आमूल प्रश्न छ किनभने राजावादीहरू पनि सडकमा छन् दुर्गा प्रसाई पनि सडकमा छन् बालेन समर्थकहरू अर्को साइडमा सडकमा छन् अब राष्ट्रसभा पनि सडकमा आयो भने यो सरकारको आयु कति लामो हुन सक्छ मलाई चाहिँ लाग्छ यो सरकार मुसिरभन्दा माथितिर जाँदैन भनेर अरू भन्छन् मैले चाहिँ चैत 16 गतेसम्म चाहिँ टिकाउनै पर्छ भन्नेमा छु म कारण के हो ओलीलाई पदास्त्र दिएर अहिलेसम्मको गनाउनी सबैभन्दा गनाउनी बनाएर पात्र बनाएर बाहिर निकाल्नुपर्छ एक तिन 100 दिनमै गनाउनी कुरो भएन 95 दिन भयो 95 नि भएको छैन होला साउन 32 असोज 31 भने पछाडि के भदौ 31 तिन आज 2 3 2 5 दिन भयो भने पछाडि कति 95 दिन भएछ भने यसलाई कम्तीमा 180 दिन चल्न दिएर होइन 150-150 दिन 180-200 दिन मोर देन 200 दिन चल्न दिएर त्यो तिनजनासम्म गनाइसके पछाडि अलिखेर पच्युत गराउनु पर्ने व्यक्ति हो गिरिबन्धु ओली र ओलीलाई चाहिँ अहिले यिनीहरूले अब यो आन्दोलनले थिएर नसकेर आफै बाहिरिने हो कि अथवा तिहार देउसिएल बालकोट जाने हो या धान थन्को बालकोट जाने हो त्यो अवस्थामा पनि सिर्जना चाहिँ भएको छ नेपाली राजनीति हो कतिखेर कोल्टे फर्किन्छ थाहा हुँदैन र रवि लामिछानेलाई यो सहकारी केसमा यतिको प्रुफ छैन भनेर बसिया मान्छेले स्टे अर्डर लिएर बसिया भयो भने त्यो तुरन्त उसले पक्राउ पर्ने नाम आउनुभन्दा अगाडि जानु पर्थ्यो रविले र रविलाई आज पक्राउ भयो भने अनि हस्पिटल पनि जानु हुँदैन रविले जो हस्पिटलको विरोधी हो रवि पैसा भएका मान्छेलाई प्रहरी भने हस्पिटल जाने पक्राउ पुरै पर्ने बित्तिकै त्यो के अरे त्यो एन्टी करप्सन भाइरसले समाउने काम चाहिँ पक्राउ गर्न गइसक्यो पोखरा लाने तयारी भइसक्यो सबै कुरा भइसक्यो आज हो सेमी करप्सन भाइरसले ढलेजी गरेर ढलेर त्यो भाइरस चाहिँ लाग्नु भएन रविलाई सेमी करप्सन भाइरस कति समय रवि लामिछानेलाई तिहारमा आइहाल्छ नि धनतेरसमा सामान किन्न भ्याउँछन् लामो समय राख्दैनन् दुर्गा प्रसाईलाई त बिरा हस्पिटलमा राखेर त्यत्रो वर्ष दोज भनेर लाँदाखेरिको 8 दिन छोड्न बाध्य छ कानुनी रूपमा के कति हुन्छ आन्दोलन हुन्छ कि हुँदैन जस्तो लाग्छ कस्तो आन्दोलन सडकमा आन्दोलन किन हुँदैन राष्ट्रपति यो नेपाली जनताको आन्दोलन वाइसिएलले सँगै जाड खाएर खाँदाखेरि वाइसिएल कुटियो अरे भने पछाडि 5 लाखे बाटो सुत्र नेपाल बन्द भएको देश हो यो कार्यकर्ता जागेका बेला माओवादी कार्यकर्ता जागेका बेला वाइसिएलको एउटा केटाले जाड खाँदाखेरि अर्कोले कुट्दाखेरि कुट्ने मान्छे माओवादी समर्थ थिएन अनि अर्को पार्टीले कुटो अरे भनेर नेपाल बन्द गरेको 5 लाखे बाटो सुत्र बन्द गरेर देखेँ मान्छे म आन्दोलन त गरिहाल्छन् अहिले केटाहरू भिडमा सडकमा निस्किहाल्छन् होइन पोखराबाट आन्दोलन निस्किसक्यो सडकमा निस्किसक्यो काठमाडौँमा पार्टी कार्यालयमा अघिल्लो पटक पक्राउ गर्न जाँदाखेरि जग्गा राखेको थिएँ 9-10 बजेसम्म पक्राउ पर्ने कि नपर्ने पर्ने कि नपर्ने भने चाहिँ अलिअलि निस्तेज हुँदै जान्छ पक्राउ गर्नको लागि पार्टी कार्यालयभित्र प्रहरी छिरिसक्यो समाचारमा त पक्राउ भइसक्यो भनेर आइसक्यो एउटा गफवार नबुझ्नु त्यो त्यो वायात बढी बोल्या हो त्यो किनभनेदेखि कहीँ कतै रवि लामिछानेले जम्मा गरे प्रहरी बोलाएको प्रहरी हो त्यो अस्तिको चाहिँ अस्तिको प्रहरी भने के भनेदेखि पक्राउको निम्ति तयारी भएको हो पक्राउ गर्न खोजिएको हो आज पनि हो तर रवि लामिछानेले कार्यकर्तालाई पार्टी कार्यालयमा बोलाइदिएपछि भिड हुने बित्तिकै 15-20 जना भिड भए पछाडि त प्रहरीको कामै त्यहाँ जाने हो नि प्रहरी आइसके पछाडि अनि भिड भएको पुत्र होइन होइन
हामी स्थलगत रिपोर्टिङमा छौँ त्यति बेला त्यतिखेर प्रहरी त आयो त्यहाँ मान्छेलाई आह्वान गरेर सामाजिक सञ्जालबाट गर्ने बित्तिकै माइतीघर मण्डलामा भोलि 12 बजे हाम्रो कार्यक्रम छ भने पछाडि 11 बजेदेखि नै प्रहरी तैनात हुन्छ हो प्रहरी भनेको गइहाल्छ नि त्यो पहिल्यै जान्छ नि पक्राउ बोकेर गएको प्रहरी छ भने पक्राउ पुर्जी जारी भएको पक्राउ पुर्जी चलेको यी सबै कुराहरू आइहाल्छ नि अस्तिको त पक्राउ पुर्जी छ भनेर भनेको थिएन आजको त अनुमति लिएको अदालतबाट लिएको पनि आइसक्यो अस्ति पनि समाचार माध्यममा पक्राउ समाचार त सामाजिक सञ्जालले त आज योश भट्टराईलाई मरे भनेर एउटा लेखेछ आत्माको शान्ति होस् भनेर हिमालय निकटका मिडियाहरूले लेखिसके सर यहाँ त्यस्तो लेख्छन् त्यो सामाजिक सञ्जाललाई पूर्ण यही हो थाहा पाउने जानकारी पाउने आधार यही हो यसले सबै सत्य बोल्छ भन्ने छैन अब हामी डाटा खोजेर बोल्दाखेरि त डाटै गल्ती हुन्छ त रवि रवि लामी छानेले एउटा स्ट्याटस लेखेका छन् उक्त स्ट्याटसमा भनेका छन् यो सरकार मर्यो हामीलाई जुठो पर्यो यसलाई के भन्न चाहनुहुन्छ तपाईँ यसरी त्यो आक्रोश व्यक्त गर्न जरुरत थिएन रविले यो सरकार अस्तित्वहीन सरकार भन्ने त अस्तिको 4 दिन 36 घन्टे पानीबाटै थाहा छ संसदीय छानबिन समितिका सभापति सुरेश थापाले एकतर्फ एउटा समाचार माध्यम या टेलिभिजनमा गएर भने रवि लामी छाने निर्दोष छन् अर्कोमा गएर भने उनी दोषी हुन् भनेर यो सरकार नै या छानबिन समिति नै या कानुन संयन्त्र नै पक्का पक्की छैन कि रवि दोषी हो कि होइन भनेर के आधारले पक्राउ गर्ने भनेर राष्ट्रका कार्यकर्ताहरू बोलिरहेको अवस्था छ बोधरा सर युधिष्ठिर भन्नेले महाभारतको युद्ध गर्दाखेरि दुर्योधनलाई के द्रोणाचार्यलाई मार्न पर्ने अवस्थामा के हामी त झुट बोल्नु पर्छ अरे भने पछाडि झुट बोलौँ भने पछाडि के बोल्ने भन्दा नरवा कुञ्जोरो असुतामा हत हत मान्छे हो कि जन हो जनावर हो थाहा छैन असुतामा मरेकै हो भनेर युधिष्ठिरले भनेपछि अब जनावर अब असुतामा मर्या त समाचार बन्दैन मेरै छोरो असुतामा मर होला भनेर त्यो हतियार त्यहाँ आएपछि टाउको काट्या थियो होइन त्यस्तै गगन थापाको राजनीति र रविलाई भोलिको गठबन्धन गर्दाखेरिको 21 सिटलाई मध्यनजर राखेर दुइटैलाई मिल्ने गरी आएको प्रस्ताव भनेको गगन थापाको राजनीतिलाई जोगाउनकै लागि जोगाउन र आवश्यक पर्दा दिनमा रविको 21 पनि लिन मिल्नका निम्ति त्यो एकतर्फ के रोसै छैन अर्कोतर्फ जाग्नै पर्छ रवि लामिछाने नरवा कुञ्जोरो असुतामा रवि लामिछाने जेल गयो भने फेरि रवि लामिछाने 21 सिट ओलीलाई सुम्पेलान् कस्तो कुरा गरे यो देशको 84 यही सदन बाँकी रह्यो भने 4-4 महिना सरकार ढल्ली ऊ हुन्छ एकचोटि नै एकचोटि पाला आउँदैन 21 सिटको अनि त्यो बेला प्रधानमन्त्रीको क्या दावेदार को पासवटी बोलोनी भिन्दै कुरो जातिने क्यान्डिडेट फर्मर आएको भने रवि लामिछाने हो प्रधानमन्त्रीमा पनि र मैले अघि नै गतबाट सुरु गरेको छु रवि लामिछानेको राम्री राम्री तरुणीको पै मरेकै जाति रविलाई समातेपछि पुराना दलहरूका विरुद्ध आवाज उठाउने हामीहरूका लागि त्यो पुराना दलको दुश्मन ऊ पनि निस्क्यो हामीलाई पनि फाइदा हुन्छ कि भन्ने आशले राम्रो राम्रो तरुणीको पै मरेकै जाति भन्ने गीत सम्झ्याँ मैले ओहो होइन त्यो त राम्रो हो नि त जनताले पत्याएको मान्छे छ नि त रासो पै मरेर के फरक पर्छ हामीलाई रासोपा अब आक्रमक रूपमा सडकमा प्रस्तुत हुने भनिरहेछ महामन्त्रीले भनिसके कि अब पोखराबाट अस्ति लडाइँ सुरु भइसक्यो रविका निम्ति मात्रै आयो भने कि रासोपाले पनि 2-4 दिन दसैँ र तिहारको बिचको त्यो टाइम वेस्ट गर्नु हो त्यति मात्रै हो किन रासोपा त्यति कमजोर जस्तो लाग्छ त कस्तो कुरो गरे पुराना दलहरूका विरुद्ध उठेर आउने हो भने चाहिँ यिनीहरूका व्यतिथिका विरुद्ध आउने हो भने चाहिँ यसैले बगाउने हो ओलीलाई तर राष्ट्रमा जोगाउनका निम्ति आउने रवि जोगाउनका निम्ति आउने भनेदेखि जोगाएर के काम रवि मात्र जोगिएर गरिन्छ के होइन अस्ति त डुबेन त बानेश्वर डुबे त सुकुम्बासी बस्ती हो डुबिया त ऊ त्यहाँको पहिलाको डम्पिङ साइड हो पुरानो डम्पिङ साइड होइन यिनीहरूले भूमा फेयरले खाएर ऊ गरे पहिला काठमाडौँमा पार्टी कारले डुब्यो हिमालयले राहत पायो मिनबहादुर उरुङबाट पार्टी कारले डुबेपछि राहत पाएको क्या घुस पाएको घुसको पैसा अब खाएको पैसा बढेको जेलजीमा घुसका 60-70 करोड बराबरको जग्गा पायो मिनबहादुर गुरुङलाई नेता बनाउने कुरा भइरहेछ एमालेबाट त्यो त समानुपातिमा हालिहाल्छ नि त्यत्रो दिनलाई 7 करोड रुपियाँ पैसा दिने के अरे त्यो इच्छाराजलाई त सांसद बनाए पार्टी त्यो अरब दिनेलाई गर्दैन नेकपा एमाले भनेको भ्रष्टाचारको नाममा अरबपति भ्रष्टाचारी पार्टी भनेको नेकपा एमाले अरब घटी खाँदैन भ्रष्टाचारीको अनुहारै हेर्दैन भनेको अरब घटी खाँदै खाँदैन अरब घटी खाँदै खाँदैन गोकुल बास्कोटाले त 70 करोड दिँदाखेरि 70 पुग्दैन
एकदम अरब भने नआने भनेर एकदम भने पछाडि त भिडियो भाइरल भयो। यहाँ 70 करोड छ र 70 करोड त ध्याउने भयो, 10-15 करोड मिलेटमा हामीलाई त छोडिदिनुहोस्, 50-55 करोड पार्टीलाई हुन्छ। त्यो त विधि बताउने कमिसनको कुरो गरे, त्यो 27 अरबलाई 28 बनाउ न, हामीलाई त अरब चाहियो भनेर अरब माग्यो नेकपा एमाले भने अरबपति भ्रष्टाचारी पार्टी हो, संस्थागत भ्रष्टाचारी पार्टी हो। मिनबहादुर गुरुङले अहिले जेएनसी घुस दिएर यतिखेर घर जग्गा नचल्या बेला 11 रोपनी जग्गा सल्टायो, सल्टाएको सल्टाएको 3 अरब जति कमाइ भयो भवन, त्यही भएर भवन पनि मै बनाइदिन्छु भने 3 अरब 4-5 अरब रुपियाँ पैसाको भन्सार हो, क्रस बोर्डर क्रसिङको भन्सार मात्रै छलाइ गर्दाखेरि 10 अरबको सामान उठाएर 5 अरबको भन्सार छली मात्रै गरिदियो भने 3 अरब रुपियाँ पैसा भन्सार र भ्याट गरेर जोगिन्छ। कुनै बेलामा माओवादीका अध्यक्ष प्रचण्डको क्याडरको रूपमा देखिएका, सारथीको रूपमा देखिएका माओवादीले द्वन्द्वकालमा लुटेर ल्याएको पैसा तर लागेको भनेको व्यक्ति हो। आज 49-51 तिमीले चलाएको डिपार्टमेन्टल स्टोर ड्राइभको पसल, किराना पसल न हो, त्यो किराना पसल जोड्दाखेरि झुन्डेर मरौँ कि डुबेर मरौँ भएको मान्छे 21 वर्षमा यहाँ 2-4 वटा पात्र मध्येका भाग्यमानी यो 30 वर्ष इतिहासमा आर्नरल प्रगति गरेका मान्छेहरूमा नामैले हुन्छ, दुर्गा प्रसाईजी म सँगै हिँड्छु, सुनिल शर्मा मैले भेटिरहन्छु, अनि अजय सुमार्गी, मिनबहादुर गुरुङ, यस्तै व्यक्तिहरू भनेको 50 साल पर अहिलेसम्ममा एबनर्मल प्रोग्रेस गरे मान्छे हुन्, कसले कहाँ कहाँबाट के चान्सेस पाए सबैले खायो। अरू के यो नेपालको कन्टेन्टमा त्यस्तो उदुम व्यापार भएर यतिको धनी कमायो भने त्यो सफ्टवेयरको डेभलप भएर फेसबुकको उसले पैसा कमायो जस्तो, बिलगेट्सले पैसा कमायो जस्तो, त्यस्तो अवसर नेपालमा पाइँदैन, यस्तै अवसरबाट कमाउने हो। तपाईँ खाना नपाएर बोल्दै हुनुहुन्छ कि खाएको, अहिले त दसैँ मानेर आएको, किन खान नपाएर बोल्ने नि म होइन, मैले खान नपाएको उनीहरूसँग सङ्गत गरेको छु भन्नु छ, उनीहरूसँग सङ्गत गरेर तपाईँले खाना नपाएर ओकल्दै हुनुहुन्छ कि कसरी भयो भन्दाखेरि यो देशको परिस्थिति र पर्यो प्रगति दुइटालाई हेर्दाखेरि यिनीहरू भनेको दुर्गा प्रसाईलाई पनि पटक पटक हेलिकप्टर किनिदिए किन त दुर्गा प्रसाईले भनेका छन् नि, मैले ओलीलाई मात्र भ्याइन भनेर भनेका छन्, हात हल्लाइ हल्लाइ त्यो लाउन मात्र भ्याइन भनेका छ होइन, भने पछाडि कति गरेछन् प्रचण्डलाई कति गरेछन्, मैले हेलिकप्टर चढाएर कति हिँडेँ भनेर भने होइन, अनि यहाँ 16 नियतले त्यो छुट पाउने स्वास्थ्य सामग्रीबाट पाउने पैसा पनि पैसा नदिकन पैसा छुट पाउँदिनँ मैले, सुनिल शर्माले आफैले अभिव्यक्ति दिएका छन् होइन, अजय सुमारीको हालत थाहा छँदैछ तपाईँलाई होइन, सतीश आचार्यको हालत पुगे कहाँ भन्ने कुरो थाहा छँदैछ होइन, यिनीहरूको हिजोको ब्याकग्राउन्ड के यी भए व्यावसायिक उसमा, यिनीहरू त व्यवसाय गर्दा फाइदाका निम्ति चलेका मान्छे, व्यवसाय नै नगरिकन यिनका 51% सेयर होल्डर भनेका राजनीतिक नेताहरू हुन् होइन, शरणार्थी राणा, गिरिबन्धु ओली होइन, योगेश आनन्द भट्टराई होइन, पानी ट्याङ्की पोखरेल, अनि त्यस पछाडि जेएनसीमै घुसखान सुरु गर्ने पहिलो नेकपा एमालेको पहिलो श्री गणेशकर्ता, आखाने पौडेल होइन, जिन्सीमा त सुरु गरे त्यही बेलादेखि हो नि त, जिन्सी पनि खान्छ नि त एमाले त घुस होइन, आखाने पौडेलले आठाना जिन्सी खाएको होइन, अहिले पनि जिन्सी खाइदियो 10 रोपनी 14 आना घुसकाएको पार्टीले त्यो, र त्यो पैसा उठिनसक्यो, मिनबहादुरले सामान क्रस बोर्डर गराउने बित्तिकै भ्याइसक्यो, त्यो भ्याइसक्यो, दसैँमा सामान बेचिसक्यो, गाउँले चराले के थपेर तिर्यो, भन्सार, अन्तशुल्क, भ्याट, प्रोभिजन फर ब्याड डेब्ट्स, खराब कर्जा, बैङ्क ब्याज, अपरेटिङ कस्ट जम्मै जोडेर रेट राखेर ट्याक लाएर ट्याक अनुसार पैसा उठाएर छुट सुत दिएर दाम उठाइसक्यो उसले। मुसे दाइले एउटा डन्डी कम्पनीका लागि स्पोन हो कि के भन्छ त्यो पाउडर लिएर आएर यहीँबाट डन्डी उत्पादन गर्नेलाई छोड दिने रे भन्ने पछाडि 700 करोड झाम होइन, सिसिटिभी फुटेज भनेदेखि मिनबहादुरको त नेपालभरि के भाटभटिनी सुपर मार्केट, त्यसमा पनि एउटा पस हाम्रो घर किचनको सामान मात्र लिएर आएर 10x12 किचनमा
सबै सारा माइक्रो ओभन देखि लिएर गएर फ्रिज साइज जम्मा जम्मा गर्नु पर्यो भने 5 लाखले छेउदै हिँडेन। 300 मिटर लम्बाइ 250-250 मिटर चौडाइ भएको पसलका 5 तला भर्दाखेरि कति सामान होला? त्यो पनि एठा हो काठमाडौँमै साठा देशभरि झ्याप झ्याप। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र यति बेला सरकारसँग पनि एक किसिमको द्वन्द्व चलिरहेको अवस्था छ। पशुपतिको धर्मशालामा बोर्ड लगाउन जाँदा महानगर प्रहरी र नेपाल प्रहरी बीच एक किसिमको भिडन्तको अवस्था भयो, डोजर पनि खोसियो र अहिले अदालतले अन्तरिम आदेश दिएको छ त्यो बोर्ड नहटाउन या त्यहाँका धर्मशालालाई यति बेला तत्कालै महानगरले नियन्त्रणमा नलिन भनेर। यसलाई कुन रूपमा हेर्नु भएको छ? यो मारवाडी र बालेनको लडाइँ हो कि केन्द्रीय सरकार र बालेनको लडाइँ हो? त्यहाँ यो मारवाडीको लडाइँ होइन, अहिले भएका सरकारमा भएका मान्छेहरूको 51% हिस्सेदारको र अदृश्य पार्टनरको पार्टनर र अनि दृश्यमा देखिएको बालेन बीचको झगडा हो यो। माओवा के माडेले चलाएको पैसा यिनले रेखा घुस खाएको पैसा, अनि त्यो पैसा लगानी गरे माडेले, लगानी डुबे यिनको घुसको पैसा डुब्छ होइन, त्यो सहकारीको पैसा डुबिरहेको थियो त हो नि होइन। त्यो भए पछाडि यिनीहरूका यत्रो सङ्घर्ष गरेर ढुङ्गामुढा खाएर जनतालाई राव काटेर जितेर आएको भएर जितेर अनि बल्ल कमाएको पैसा त्यो अर्काले खाइदेला भन्ने पिरले माडे संरक्षण गर्न बसेको सरकार यो सरकार माडे सरकार त हो नि, के हो माडे सरकार? माडे सरकार त हो नि यो, माडे संरक्षक हो, माडेहरू माडे न संरक्षण नगरे घुसघाएको पैसा हराउँछ होइन। यो सरकार स्थापना भएको थाहा छँदैछ, यो ढगनछाप सरकार हो, यसले भ्रष्टाचार देश मारवाडीहरूले चलाइरहेका छन् नेपाल। त्यो निवेदन लेखेबहादुर यो देश सबै चलाएको जम्मै महाप्रसाद अधिकारी होइन, अनि चिरञ्जीवी नेपाल कल्याण विक्रम अधिकारी के कल्याण अधिकारी के भनिन्छ नि, कल्याण विक्रम श्रेष्ठ के होइन, युवराज खतिवडो, यस्ता यस्ता व्यक्तिले सहयोग गरेर निवेदनले चलाएको राज्य हो यो, बुझ्नुभयो नि? यसको रुपियाँ भुक्तानी मान आएमा नेपाल राष्ट्र ब्याङ्कबाट तुरन्त पाइनेछ भनेर सहयोग गरिदिएको छ, त्यही पैसा पाउने भए पछाडि जे पनि गर्छन् यहाँ। आज शीर्ष नेताहरू तपाईँले भन्नुभयो कि अघि शीर्ष नेताहरू प्रचण्ड केपी ओली शेरबहादुर देउवा एकै ठाउँमा आएर रवि लाम्छेले डाम्न खोजेका भन्नुभयो, एकदम भोलिको दिनमा यसरी नै बालेन डाम्न खोजे भने के हुन्छ? खोज्छन्। त्यही भएर त यिनले आफैले तोक्न लाएर टाउकै 50 लाखको भनेर टाउको लिएर बाह्र प्रचण्ड हिँडेका देशी हो, टाउकै 50 लाखको जिउ कतिको प्रचण्ड, हामी यति महँगो भनेर हिँड्न गएका प्रचण्डको टाउको 50 लाखको 50 लाख भने होइन बोका, त्यो पनि 50 सालमा के 56 साला अहिले करोडको भइसक्यो होइन, 56 साला टाउको 45,000को खसीको टाउको त 2,000 आउँछ भरे पछाडि यिनको 50 लाखको टाउको ज्यान कतिको? आफैले तोक्न लाएर अनि भनेर हामी मनलाई यति भयो भनेर हिँडे मान्छे यी यी सल्लाहले गर्दैन। प्रचण्डले केही दिन अगाडि भनेका छन् कि अब फेरि सत्ता समीकरण परिवर्तन हुन सक्छ छिट्टै, त्यो नेपाली जनताले भयो भने आश्चर्य मान्नु पर्दैन, के आश्चर्य मान्छौँ त हामी? यो सरकारले अर्को चुनावसँग टिक्यो भने 8-10 वटा सरकार परिवर्तन भएको यो सरकार अब अर्को आउने पनि ढल्छ, यो मात्र ढल्याए के हेर्नुहुन्छ तपाईँले? अब आउनु पनि ढल्छ, मध्ये यदि भएन 82 भने 2082 भएन भने फेरि पनि मनेको सरकार पनि ढल्छ, फेरि पनि भनेको ढल्छ, अहिले पनि कुरै ल्याइदिनु बनेको फेरि बनेको सरकार पनि ढल्छ, त्यस्तो त गणित त्यही छ यहाँ, मती त्यही हो गणित त्यही हो, अनि भविष्यवाणी गर्नलाई गाह्रो छ, नेताको मती थाहा छँदैछ, संशोधन भएको गणित टड्काएर जम्मैले आइहाल्छ होइन, जोडो घटाउ जताडा नि हुन्छ, त्यो के अरे फिस्टे भन्ने एउटा गोपाल नेपाल भन्ने कलाकारको छोरोले भने जस्तो के पढ्न जानु भा स्कुल, कहिले 5 र 5 10 भन्छन्, कहिले 8 र 2 10 भन्छन्, कहिले 7 र 3 10 भन्छन्, कुन चाहिँ कुरा पत्याउनु? ए पढाउनै जान्दैनन् तिनीहरू, जे पायो त्यही भन्छन् भने आफै छ यहाँको गणित। अब सरकार बन्यो जसरी नि 10 पुगिहाल्छ, अब सरकार बन्यो भने को सरकार बन्न सक्छ त्यसो भए? अब त्यो हुँदाखेरि फेरि अब रवि अब यहाँ त यस्तो छ, शेरबहादुरसँग 153 अनि अर्को 157 टिम छ, 143 छ, ब्रेन त जाउँ, यो त सेयर थ्योरी नै होइन, युनियन निकाल्ने कि क्याब निकाल्ने कि
अनि समूहसम्म छुट्याइन्छ नि, बिजोर संज्ञाहरूको समूह, रूढ संज्ञाहरूको समूह होइन, जोर संज्ञाहरूको समूह होइन, अनि दुईले भाग जाने संख्याहरूको समूह हो, विभिन्न समूह भनेर चाहिँ तीबाट निकाल्न पाइहालिन्छ भनेको गणित भएको ठाउँ यो यो गणितले जति बेला जे पनि समीकरण ल्याउन सक्छ, त्यसो भए मति यही हो, गणित त्यही हो, जति यो पनि हुन्छ त्यो हामीलाई नौलो हुँदै हुँदैन नि। हामी जसको सरकार ढल्छ त्यो ढलाइदिन ठिक्क परेको भनेर बस्ना निम्ति अगाडि बसेका मान्छे हो, प्रचण्ड ढल्यो आहा भन्ने हो, ओली जान्छ आहा भन्ने हो, आउने तिनी हुन् तपाईँ हामी होइन, जो गए पनि गएका दिन खुसी हुने भनेर बसेका छौँ हामी, अरू पाइँदैन, अर्को आउँदैन। पछिल्लो समय यिनका पार्टीहरूले चलाउँदैनन्। पछिल्लो समय काठमाडौँको मेयर बालेन शाहलाई कसरी हेर्नुभएको छ यहाँले? बालेन शाहको अहिलेसम्मको कन्डिसन जस्तो धर्मशाला होस् जहाँसुकै होस्, बालेन आफू लागि परे होइन, आफूले गर्नुपर्ने कर्तव्य मात्र पालन गरेर देखेको छु मैले। बालनले मुद्दा हाले हो र पशुपतिको धर्मशालामा, बालनले त्यहाँको छानबिन गरेर आएको हो र, नगरभित्रको सम्पत्ति सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्ने दायित्व अन्तर्गत ऊ त्यहाँ पुग्या हो, बाल मन्दिरको जग्गामा त्यही भनेर गएको होइन, टुकुचाको खोलो खोल्न त्यही भनेर गएको हो, अनि नदीको तटीय क्षेत्रबाट 20 मिटर 25 मिटर भित्रको नदी अतिक्रमण गरेर जग्गा ती गएको हो बालेन। उसले कानुन बनाएर गएको र सुकुम्बासी बस्तीहरू नगरभित्र राख्नु हुँदैन भनेर सुकुम्बासी बस्तीमा जाँदै गर्दा सुकुम्बासी बस्ती हटाउनुपर्छ भन्ने नीति कसको, व्यवस्थित गर्नुपर्छ भने केन्द्रीय सरकारको, ऊ त त्यहाँभित्रको महानगरभित्रको स्थानीय पञ्चिकाधिकारीको कार्यालय भएको हुनाले नगरवासीहरूको डाटा राखिदिनु, अद्यावधि गराइदिनु, सार्वजनिक नगरभित्रको सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु र केन्द्रीय सरकारले दिएको बजेटबाट जनताको लाई डेलिभरी गर्नु, यी तिनवटा मात्रै काम कर्तव्य र अधिकारभित्र दायित्वभित्र लिएर बसेको हुन्छ स्थानीय सरकार, त्यही सरकारको प्रमुख हो बालेन। बालेनले यिनै तिनवटा काम गरे हो, अरू के काम गरेछ? यी तिनवटा काम पनि गर्नु दिएका छैनन्, गर्छु भनेर निक्लिया हो होइन, बालनलाई काम गर्नु दिएका छैनन्, सरकार दिएको छ त देखिहाल्नु भएछ नि, रुद्रमती भत्काएर बनाउनु दिएको छैन, काम कहीँ कतै नभेटेर बालेन शाहले अब भित्तामा प्लास्टर गर्दै रङ लाउँदै चित्र बनाउँदै हिँड्नु परेको छ, भवन बनाउनु पर्ने पार्क बनाउनु पर्ने मान्छेले बजेट छ खर्च गर्न पाएको छैन होइन, अब त्यो बजेटमा रजाइ गर्न पर्ने। आजको दिनसम्म काङ्ग्रेस एमाले कामाले सरकारले गरेका काम र गतिविधि कति सफल कति असफल? सफल एकदम 113% सफल, यो ढकनचाप सरकार हो, यो सरकारले अहिलेसम्म भ्रष्टाचारका फाइलहरूलाई ढकन लगाएर राख्यो, जुन उद्देश्यका लागि आएको त्यो उद्देश्य पुरा गरौँ, अरू जनताको संरक्षणको लागि आएकै होइन त्यसको लागि गर्दै गरेन, विदेश घुम्नलाई आएको हो 3 महिना गयो भने त्यो 5 दिन 15 दिन बसेर आइहालो होइन, आइ आएन त्यही गरिहालो, अरू सरकारले के गर अहिलेसम्मकै काम, राम्रो काम गरे भने के गर होइन, सरकारी कर्मचारीले सेयर बजारको नखेल भनेर भने अरे, चलिरहेको छ ऊ मोबाइलमा कुदाइहाल्छन्, एपको डाउनलोड भइहाल्छ, त्यहाँबाट नेटवर्क टिपिहाल्छ होइन, अनि अर्को यिनीहरूले समय अद्यावधि घोष कारण भएको छैन, गरिबी निवारण गर्छौँ समृद्धि ल्याउँछौँ, त्यो कहिले हो थाहा छैन, बोले मात्रै हो, गरे होइन, गरे के विदेश घुमिया हो, पैया ठगिया हो, भ्रष्टाचारीलाई ढकनछाप गरेर छोपिया होइन, घुमेर आएको हो, अब बल्ल बल्ल एउटै काम उनीहरूको यो 17 दिन साँच्चो भनेर दुर्गा प्रसादलाई समाते त्यो पनि जेल राख्न सकिया होइन, आफ्नै हस्पिटल भएको मान्छेलाई सरकारी हस्पिटल राखिदिए हो, अरू के गर्यो, रविलाई तर्साउनका निम्ति 26 माथ्यो, आज रविसम्म होला होइन, कति दिनसम्म हो नि त्यति होइन, रविलाई धेरै दिन लगेर राख्न सक्ने अवस्था छैन, कसरी राख्नु नि, राख्छ चाहिँ कसरी नि, प्रमाण भेटिएन रे ठहर खाएकै हो रे, नरभएको जब अस्वतामा हो त पहिल्यै सुरुमा भनिसकेका छु, यहाँ प्रमाण भएका इच्छाराजहरू जस्ता मान्छे प्रमाण भएका छ होइन, ऊ के अरे शरणार्थी भुटानी खाँडहरू जस्ता मान्छे यी त जेलबाट बाहिर छन्, धरोटीमा छुटेर हिँडेका छन् होइन, भनेदेखि रविलाइन जानेको प्रमाण चाहिँ भेटिएन रे, समन चाहिँ पर्छ अरे भने त होइन, दुइटै रेखा कुरा होइन हाम्रो,
एरियाका मात्रै कुरा हो अरु के आयो त यहाँनिर यो मितिमा यो भनेर ट्याक मटर भन्ने गरेका आया प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियारमा मुद्दा परेको छ युवराज सपलले नाम चलाउने भयो ओलीको के भन्दैन ओली पहिले गराइसकेका छ नाम चलाउनै पर्दैन नामै बदनाम भइसकेको मान्छे छ सबलको पनि अर्को थप नाम आउँछ अख्तियारमा मुद्दा परेको छ त्यहाँ त कति जन छन् यति चाहिन्छन् उहाँहरूमाथि जति मुद्दा परे पनि केही पनि हुँदैन केही नहुने महानगरमा बारन विरुद्ध अहिले 100 भन्दा 150-200 भन्दा बढी मुद्दा होलान् तपाईँहरूलाई थाहा छ कुन दिन तारे कुन दिन पारिक तारै छैन कुन दिन प्रत्युत्तर लाग्यो के गर भने थाहा छ अटोनोमी राखिदिया छ सरकारको पक्षबाट त्यसैले लड्छ सिद्धियो काम ओलीलाई के काम ओलीलाई नाम इज्जत जाला भन्ने छैन ऊ आफै खुदै बदनाम हो किन इज्जत जाँदैन प्रधानमन्त्री हुनु पऱ्यो नि इज्जत त अब प्रधानमन्त्रीको इज्जतै छैन कहाँबाट छ कस्तो कुरा गर्दै हुन्छ यिनीहरूको इज्जत त्यतिखेर त्यो जतिखेर यिनीहरूले त्यो पद पुग्नका निम्ति सङ्घर्ष गरेर त्यो सङ्घर्षको प्रतिफलबाट यिनीहरूले पद प्राप्ति गरेका थिए र जनताको निम्ति केही गर्ने अवसर प्राप्त गरेका थिए त्यो नै इज्जत थियो अहिले विभिन्न विकृति गरेर आफू टिक्नका निम्ति विकृतिलाई जन्म गराएर अनि छेवार लाएर विकृतिलाई अगालेर सत्ताभित्र गएर राज्य दोहन गरेर राज्य शक्तिको दुरुपयोग गरेर कुर्सीमा बसेका मान्छेको इज्जत के इज्जत सुन्ने सुन्नभन्दा पनि धेरै तल धेरै आज अस्ति टिको लाउन सकेन जनता छोरालाई एमालेकै कार्यकर्तालाई वाइसिएललाई पनि टिको लगाइदिन सकेन कुन चाहिँ आएर चढक्न हानिदिनु हो थाहा छैन जुत्ता माला बोकेर बसिया छन् लिएर गएर सडकमा ती मान्छे मर्याएका उसमा के भन उसले त्यो अहिले शोकमा छौँ हामीले त्यो दसैँको टिको नलाउने भने होइन अस्तिकोले शोक कहिले चाहिँ थिएन योभन्दा अहिलेपटक सरकार बन्दा दिन यिनीहरूले विश्वासको मत लिँदा दिन यो प्रधानमन्त्री बन्न गएर शपथ खाँदा चार दिन अगाडि त्यहाँ चाहिँ हिलेदोले दुईवटा गाडी पैसा जान लगाएको थिएन त्यही दिन लगाएको थियो त्यति बेला शोक भएन त्यसलाई शोक लागेन अनि त्यहाँ के अरे त्यो एयरपोर्टमा प्लेन पनि चलेको थियो हेलिकप्टर अर्कातिर खस्यानी थियो बस पल्टेर अर्को पनि मर्या नि थियो यतिकै सङ्ख्यामा मान्छेहरूको नष्ट पनि भएको थियो देशको इज्जत पनि गएको थियो त्यो बेला यिनीहरूलाई शोक भएन अहिले जुत्ता माला जुत्ता झापु खानु पर्ला चप्पलले पड्काउला ताराबाट लाउली टिको लाउनु भनेर डरले होइन त्यसले दसैँ मान्नै छोडिदियो अनि त्यसको इज्जत छ त इज्जत अब आम पब्लिकले आदर्श पुरुष उनीहरूको हातको टिको मात्रै लगाए पनि कल्याण हुन्छ कि भनेर पछि लाग्ने हो हस्त मद्रास सर अर्को संवादमा भेट्नेछौँ आजको लागि नमस्कार हस्त नमस्कार